Hi. Good evening, everyone. किमा त अलरेडी भएर आएको छ दोकानबाटै खासमा किमा पनि हामीले यहीँ गर्ने गर्थ्यौँ तर हिजो आज चाहिँ ढिलो भएकोले गर्दाखेरि चाहिँ हामी यो दोकानबाटै किमा गरेर लिएको छौँ यो चिकन मोमो हो थ्याङ्क यू यस्तो बहिनीले हामीलाई लस्सी बनाएर ल्याइदिनु भएको छ अब हामी लस्सी खाने है लस्सी खाएपछि अलिकति एनर्जी आउँछ र त्यो एनर्जीमा चाहिँ अब हामी मोमो बनाउने है मेरो त त्यस्तो केही रोल छैन के अरे म त आटा बेल्ने गर्थेँ तर आज दिदीहरू हुनुहुन्छ र दिदीहरू छ भने त मलाई काम लगाउँदैन खै एस्तर पनि हेरिदिनुहोस् त धन्यवाद लस्सी बनाइदिनु भएकोमा है उहाँ चाहिँ हाम्रो एस्तर बहिनी हो फिलहाल म चाहिँ आज मेरो चाहिँ भिडियो बनाउने ड्युटी त्यस्तो आज केही छैन आज मेरो यहाँ मक्टु रेडी हुँदैछ है यसमा चाहिँ अब हामीले चाहिँ मोमो पकाउनुभन्दा पहिला चाहिँ अलिकति तेल दल्नुपर्छ किनभने यो गऱ्यो भने चाहिँ तपाईँहरूको यो मोमो टालिँदैन भन्छ नि है किमा मिक्स भइसक्यो है यसमा चाहिँ हामीले मासु त्यस पछाडि धनियाँ त्यस पछाडि के पालेको छ यसमा अदुवा हुचिङहरू हालेको छ एकदमै नुन है अब यो त हेर्दै टेस्टी भइसकेको छ अब स्पाइसी छ यो है यो चाहिँ अब हामीले चाहिँ सेतो आँटाको उयो हो सेतो आँटाको हामी बनाउँछौँ किनभने हामी मैदा चाहिँ त्यति घरमा चलाउँदैन किनभने मैदाले चाहिँ अलिक डाइजेस्ट ढिलो हुन्छ भन्छ नि त्यसले गर्दा विकास हुँदैछ र हाम्रो अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि निकिता बहिनी भनेर उहाँ हुनुहुन्छ निकिता बहिनी ऊ रेडी भयो दिदीको दिदीले भन्नुहोस् त त्यस्तो राम्रो भन्नुहोस् तर मैले त यो भन्दा राम्रो त कहिले पनि देखेको छुइनँ किनभने तपाईँलाई आउँदैन नि त बनाउनु दामी हो इतिको पनि यहाँनिर रोटी चाहिँ सानो है अनि डल्ला चाहिँ साह्रै ठुलो बनाउनु हुँदैन किन ठुलो बनायो भने चाहिँ पाक्दैन कि सानो बनायो है हामीले बेल्दाखेरि एउटा बेल्नेकोमा एउटा तरिका हुन्छ यो बेल्दाखेरि चाहिँ बिचको पोर्सन चाहिँ अब मोटो राख्नु भन्छ त्यो भएर चाहिँ मोमो फुट्दैन भन्छ नि है अब हाम्रो मोमो पाक्यो हेर्नुहोस् तिन मक्टु मोमो पाकिसक्यो मोमो पाकेपछि चाहिँ गन्ध पनि अति नै मिठो मिठो गन्ध आइरहेको छ मुखमा पुरा पानी आयो पानी थप्नुपर्छ नि पानी थप्नुपर्छ ल है टालेन रहेछ नि टालेन रहेछ अब तेल हाल्यो भने त्यसरी टालिँदैन क्या दिदीले मोमो बनाउनु हुँदैछ अब यसमा फेरि पानी तेल हाल्नुपर्छ नि तेल हाल्नुपर्छ फेरि तेल हाल्नुपर्छ है तपाईँहरूले पनि फेरि यो उयो गरेपछि घरमा मोमो पकाउनु हुँदाखेरि तेल एकपल्ट पाकेपछि फेरि नेक्स्ट टाइम हाल्नु भने अलिअलि तेल हाल्नु है दिदीले मोमो बनाउनु हुँदैछ फेरि पानी तेल हाल्नुपर्छ नि तेल हाल्नुपर्छ फेरि तेल हाल्नुपर्छ है तपाईँहरूले पनि फेरि यो उयो गरेपछि घरमा मोमो पकाउनु हुँदाखेरि तेल एकपल्ट पाकेपछि फेरि नेक्स्ट टाइम हाल्नु भने अलिअलि तेल हाल्नु है नभए टालिन्छ बहिनीले चाहिँ के गर्नुभएको अचार बनाउनु भएको मोमोसँग त अचार पनि हुनैपर्छ फेरि
के कमाउनुहुन्छ बहिनी? म अचार लसुन लसुन टमाटर नुन उयो खोर्सानी है बदम हाल्नुहुँदैन? ए बदम पनि हाल्दा हुन्छ है, बदम बदम छ, बदम पनि हाल्नुहोस् न। मोमोमा चाहिँ बदमको अचार अति नै मिठो हुन्छ है, छ छ पनि यो चाहिँ। ए उयो के अरे टमाटर बोइल गर्नुभएको, बोल्दा पनि हुन्छ नि। आगोमा पोलेको पनि फ्लेभर चाहिँ अब राम्रो आउँछ है। तपाईँहरूलाई चाहिँ कस्तो अचार मनपर्छ यसो कमेन्ट गरिदिनुहोस् है। चिकन मोमो हुन्छ, अब त्यो त आफ्नो आफ्नो चोइस हो, अब कतिले सिद्रा पनि भन्नुहुन्छ बहिनीले। यहाँ भर्बल कमेन्ट आयो बहिनीको चाहिँ, हाम्रो सुप रेडी भयो, सुप रेडी भयो है, झन्डै आज चिनीको सुप खुवाइ भयो। यो चाहिँ हाम्रो पाकेको मोमो, अलिअलि फुटेछ पनि पाकेको मोमो। यो चाहिँ अब हामीले मोमो पकाउनुपर्छ है, यतिले त हामीलाई पुग्छ होला सायद। त्यो अब हामी सर्भिसिङ गर्नुपर्छ। यस्तो बहिनी प्लेटहरू निकालिदिनु सक्छ, निकिता बस्छ बाबा बाबा। अब बाबा आउनुहुन्छ मोमो खानु। बाबा आउनुहोस्, मोमो रेडी आइस डुगेल आउनुहोस्। मेरो छोराले चाहिँ चिकन मोमो भन्नु जान्दैन है, उहाँले चाहिँ अनियन मोमो भन्छ। अब अनियन मोमो भनेको चाहिँ चिकन मोमो, तपाईँहरूले बुझिदिनु होला। उहाँले चाहिँ सानोदेखि नै अनियन मोमो भन्छ चिकन मोमोलाई, चाहिँ खुसी भएर छ है। र अर्को चाहिँ सानो इन्फर्मेसन के भन्दा, उहाँले चाहिँ सब्जीको मोमो चाहिँ मन पराउँदैन। किन मन नपराएको भनिदिनुहोस् भाइ? भन्नु पर्दैन तर खानु सिक्नुपर्छ नानी, सब्जीको मोमो पनि सिक्नुपर्छ है। अहिले त तिमी सानो छौ, केही छैन, ठुलो भएर चाहिँ सब्जीको मोमो खानु सक्नु उयो गर्नुहोस्। यो चाहिँ हाम्रो लसुन र उसको अचार सुप है, यो चाहिँ सुप हो। र आज सायद स्प्राइट पनि हुनु पर्थ्यो तर हामी ल्याउनु बिर्सेछौँ, पानी परेकोले गर्दा दोकान जान सकेनौँ अहिले है। हामी टोटल एक दुई तिन चार आठजना छौँ नानीसँग। आइसा चाहिँ यता हुनुहुन्छ बाथरुममा, छवटा भयो नानीले खाँदैन। म तपाईँहरूलाई अब यहाँ सर्भिस गरेको पनि देखाउँछु है, मोमो सर्भिस गरेको देखाउँछु। हेर्नुहोस् न, प्लेट सानो छ, ठुलो पनि छ है, हाइट अनुसारको प्लेट छ हाम्रो घरमा। हजुर, यो चाहिँ बाबाको अब फर्स्ट हामीले बाबालाई सर्भ गर्नेछौँ। बाबालाई बाबा बस्नुहोस् बस्नुहोस्, अब हामी मोमो खानेछौँ है। दिल्लीको डोमा मोमो जस्तै भएछ। डोलमा आन्टी है, यो चाहिँ हाम्रो हेड अफ द फ्यामिली, हाम्रो बाबालाई पनि अचार हालिदिनुहोस् न। बाबा बस्नुहोस्, हजुर बाबाको यल्लो कम्ती मत दिनुहोस् त, कम्ती पिरो छ खोर्सानीहरूको लागि। हुन्छ लु बाबा, हाई भनिदिनुहोस् एकपल्ट, लु अब खानुभन्दा अगाडि टेस्ट गरेर भनिदिनुहोस् ल, कस्तो भन्छ, फिडब्याक कस्तो छ तपाईँको? हजुर हवस्, मलाई पनि ल्याइदिनु भएको, मेरो पनि आइपुगेछ है। बाबा हामी सुरु गरौँ ल, मिठो भएर, किनभने मोमो चाहिँ तातो तातो खाएको राम्रो, तातो खानुको अलग्गै टेस्ट हुन्छ एउटा मोमोको है। र म चाहिँ अब क्यामेरा चाहिँ
हैन्डओभर गरेछु उहाँले परिचय दिनु मलाई मना गर्यो चिनिएको छ डेली परिचय के खानुस् लापा यस मिठो छ मेरो मोमो खाइ विशाल खानुस् ल राम्रो यम्मी तपाईँलाई कस्तो लाग्यो वाट डु यु चाखेको छु अचार खोजेको पाँचवटै हो भुइँमा बसेर खान्छु मिठो लाग्यो डुगु देखाउ तिमी डुगेले नि अचार खान्छ त बदमको अचार खान् नानु मैले बनाएको छु र अब सुरु गरौँ सबैजना फेपलो अब चाहिँ खान्छ मोमो त्यो चिम्पिङ र उयो हालेको मैले बदमको अचारमा खाउनै गल्ती गरेपछि अहिले म पिउँछु है खान्छ यो त ठुलो प्लेट गर्नेको त सबै खाइसक्यो खाएँ एभ्रिबडी ओके यो चाहिँ अचार यस्तोले बनाएको मिठो भएछ मेहनत गरेको अनुसार फल पनि आयो मिठो भयो अम्बो हेर्नु साढे नौ भएर है किमा चाहिँ कति बेला भनेको है अम्मा फोन गरेर अगाडिदेखि भनेको बनाएको थिएन रहेछ त्यो भैयालाई फेरि क्यान्सल गरेर तल गयो अरे बनाएको म त नि साढे सातमा घर आइपुग्छु नि है किमा ढिलो भएर चाहिँ पर्खिबस्छु नि त पहिला दोकानमा मेरो छोरा आफै त ब्लग बनाउँदैछ ऊ क्यामेरा अगाडि राखेर उसको आफ्नै अब चाहिँ हामी सबैजना खानालाई अलिकति है इन्जोय गर्छौँ अब तपाईँहरूसँग चाहिँ फेरि भोलि नयाँ ब्लगमा भेटौँ है अनि के कसो कसो गर्छौँ आज चाहिँ हाम्रो यहीँ है हामी क्लोज गर्छौँ है नेक्स्ट ब्लगमा तपाईँहरूलाई फेरि अर्कै हामी टपिक लिएर आउनेछौँ है खुसी बस्नुहोस् मजेदार करके भन्न त्यो भाइले जस्तै बाई बाई भन्न है भोलि चाहिँ नयाँ गन अब नयाँ ब्लगमा भेटौँ अब सबै खानुको हप्ताले अब बाई गर्नु पर्छ लाग्यो नि दुईजनामा बाई गर्दै नानु बाई म आएँ नि अब बाई बाई गरिदिनु गुड नाइट भनिदिनु गर्नुपर्छ नि हौ दबाई झन् गुड नाइट भन्छ Bye bye, see you in this vlog. Thank you for watching our vlogs. Sai. Sabai jana lai.